चाहिँ खुकुरी भिडे Wait a minute. सर गेट टुगेदर गऱ्यो भने राम्रो Namaste everyone, welcome back to my another YouTube channel, another video. And this coming Friday we are having a show in Mandala. This is Aauta. If you want to come, then please you are invited. सबैजना आउनु होला रमाइलो गर्नुपर्छ अनि एक बेला जाम जाँदैछ अहिले चाहिँ हाम्रो मर्निङको 6:07 हैन कति बज्दैछ 9:10 बज्दैछ अनि आउँदै जामिङ गर्छु एउटा गीत सुन्नु होला अनि चाहिँ हामी चाहिँ त्यस्तो मुड त्यहाँ डल्लै काट्दै हुन्छ त्यो पार्टी गर्न जान्छु प्लस सी गाइस दियो गाइस हामी चाहिँ यहाँ अब जान लागि दमदार तयार TNB केटाहरु अनि यहाँ चाहिँ हामी सुँगुर देखाइन्छ आज हजुर ए होइन भिडियो गरेको डल्लै सुँगुर हाल्नु लागि हामी चाहिँ बुढाभित्र खाटको थाल्नुपर्छ कि अन्दै हो त्यसरी खुट्टा चाहिँ बाहिर निक्लियोस् न अड्दैन त्यस्तो अड्छ उसलाई पोल्ने ठाउँ चाहिँ हाम्रो जङ्गलमा हुन्छ हाम्रो आफ्नै चारकोसे झाडीमा अनि चारकोतिर अब बच्चे हामी अब सुँगुर लाँदैछौँ अनि खानु आँटेको हामीले मिठो तरिकाले हेर्नुहोस् इटाची उचिया बसिरहेछ यो बिल्ली यो त फेरि बिजोक भयो भने यो चाहिँ खुट्टा दुखिसक्यो निकै भारी रहेछ हौ सुँगुरे अन्त के छ परबिन के छ भ्लगमा स्वागत छ ए आकाश ए भतिज हामी अब पार्टी हान्नु मौसम एकदम राम्रो छ र हाम्रो केटाहरू पनि धेरै राम्रो छ र यो बाटो हेर्नुहोस् पिच रोड छ अनि आकाश म चाहिँ मेहनत गर्ने मान्छे अनि मेहनत नगर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ खै यहाँ त्यो क्यामेरा छिटो दिदिन हजुर ए हुन्छ अब सुरु अब के अरे यो चाहिँ ल्याक्टस हो हामी हाम्रो हेल्थको पनि केयर गर्छौँ मासुमा धेरै फ्याट्स हुन्छ त्यसमा उद्देश्य हुन्छ धेरै क्यालोरिजहरू उद्देश्यहरू हुन्छ र त्यही भएर हामीले यो भेजिटेबल्सहरू पनि खानु आँटेको थ्याङ्क यू त्यही भएर हामी यस्तो TNB गाइजहरू यस्तो स्ट्रङ छौँ अनि अब क्यामेरा एङ्गल चाहिँ मैले भर्खर हेरेको भिडियोमा होइन जतिको देखाएको रहेछ तर पनि ठिकै छ केही छैन हामी यो जङ्गललाई फाड्दै जाँदैछौँ भित्र लाइक पहिलाको मान्छेहरू म सोध्छु क्या यो वर्ल्ड वारतिर हुँदाखेरिको होइन वर्ल्ड वार हुँदाखेरि पहिला कसरी मान्छेहरू त्यो भियतनाम स्पेसली भियतनाममा कसरी छिरो होला क्या त्यो अमेरिकन सोल्जरहरू भियतनाम त बन्जा अब जस्ट कस्तो छ जङ्गल कस्तो छ उयोहरू हुनसक्छ के सर्पदेखि लिएर के अब त्यस्तो टाइममा बर्किदिन्छ मेरो साथी पनि बोल्नु खोज्छ तर लजाउँदैछ होइन तर बोल न सर मैले भ्लगमा उसलाई मैले होइन जहिले भ्लगमा भन्छु क्या सर बोल न भन्छ सर नदेखाउनु न भन्छ तर बोल्नु चाहिँ उसलाई मन हुन्छ मलाई थाहा छ तर ऊ बोल्दैन बेडा ऊ साई छ अलिकति होइन ऊ साई छ जस ऊ अब उसको पनि आफ्नो पर्सनालिटी हो होइन ऊ पनि अब उसलाई पनि अब क्यामेरासँग त्यति साह्रो उयो छैन नि त जस्तै अब भ्लगरहरू त हुन्छ नि त हामी त हुँदैनौँ त्यही भएर सानो चोरी छ अनि बिचमा एकछिन ल साइना के अरे त्यसको नाम जापानमा भएको भाइको नाम
रतन कार्की साउट आउट टु रतन कार्की जस्तो भ्लगरहरू चाहिँ हुनुपर्ने हो त्यसले चाहिँ होइन सोच्छ भने हो किन भन त साथी दादा धेरै बोल्नु चाहिँ अलिकति धेरै कम गर्नु पर्यो धेरै बोल्नु फ्याक्ट चाहिँ बोल्छ हेर्नुहोस् हामी अब कहाँसम्म पुगिसक्यौँ हिँडेकै हाम्रो जस हिँड्ने चाहिँ राख्नु पर्यो क्या मन्जिल चाहिँ जाए जतिसुकै टाढो होस् हिँड्नु चाहिँ हिँड्नु पर्यो है लाइफ चाहिँ लाइफ भनेकै यस्तै हो लाइफ भोलिको दिन फेरि बाँचिन्छ पर्सिको दिन बाँचिन्छ फेरि उठ्नु पर्यो हिँड्नु पर्यो हिँडेको गर्नु पर्यो क्या नमरिन्जेलसम्म लाइफ भने चाहिँ त्यस्तो हो म चाहिँ कस्तो भन्छु देख्छु भने लाइफलाई यहाँदेखि होइन भुल्केदेखि तर आएको बाटो अनि चाहिँ हामी चाहिँ हिँडेकै छौँ क्या फाइनली हाम्रो डेस्टिनेसनमा आइसक्यौँ केटा हो ल ल ठिक छ अबि यस्तो हरियाली छ केटा आम्मा कसम भनेको बाबा हो ब्याङ्गले भर्खर चिरेको यार अबि मारु त ऊ यस्तो खतरा छ यार अरे के भयो त अनि अब चाहिँ ऊ चाहिँ खुकुरी भिडे कुकुरी भिडेर टिएनबीको आशीर्वाद लिएर रुख चढ्दैछ खतरा चढिँदो रहेछ भाइ हेरे भाइ तँ आएको न यो त खतरा चढ्दो रहेछ भाइ यो चाहिँ मेरो माइडीमा हुन्छ है प्र्याक्टिसबाट कति पनि ठुलो छैन त त्यहाँदेखि यतापट्टि ब्लाङ्ग त झर्छ चिरिन पनि चढ्छ होला त हौ चढ्नु सक्थे जस्तो लाग्यो धेरै टाढो इच्छिको बोट म नि भालुम आइज आइज जा घर गएर अस्ति बाइकमा घर गएर ल्याएर आइज सर गेट टुगेदर गऱ्यो भने राम्रो पेन्टमा कहाँ पुग्नु वहाँबाट सिधै झरेर पानी मासु पाकिसक्यो पाक्दैछ बस भनेर भन्छ होला उता जाँदा नि हुन्छ त्यसो दाइ मासु चाहिँ कहाँ पाक्यो यता पछाडि पाक्यो होइन यता आफ्नो अनुहार देखाएर मासु त पाक्दैछ म त कब्दा हाँसेको रुखको उताडि फर्केर यता फर्केर हाँसो भने परान परेर त लडेर होइन के गरेको जाने पूजा खाने होइन
ओके बेबी बलिसँग त झुन्डिसँग चिरिन होइन झुन्डाको दाइ यताको त काट्दिन्छु ल आधी पो पहिला अनि आधीसँग हाल्यो गिटार बजाउनु कसलाई आउँछ यहाँ छन्देलाई ए छन्ते लाउँछ गिटार बजाउनु मेरो भाइ छ है गिटार ठ्याक्क मिल्छ ओ छन्ते गिटार बजाउनु ल ढकेसँग बजा मेरो भिडियो आयो है त्यो डिल गर ल दुधको आइरहेको अहिले चाहिँ 5 बजेको छ बिहानदेखि हानेको यो चाहिँ 4 केजी झाडीको हात्ती नआउने ठाउँ हो यहाँनिर पाइले पाएको छ यता पनि पाइले पाएको छ यो चाहिँ बनाइदिएको मान्छेहरूले हात्ती नहोस् भन्दै हो अनि यस्तो छ हाम्रो गाउँ रमाइलो छ अब चाहिँ अहिले चाहिँ कति 5 समथिङ 50 नै हुन लागिसक्यो अनि जाँदैछ अझै पनि स्टिल घाम डुबिसक्यो मासु देखाइदिनु अझै छ त हामी जाउँ उता छ डल्लै आएको अहिलेसम्म पनि खानु सकेको छैन यहाँदेखि यता चाहिँ उयो रोड छ धरान जाने बाटो त्यही भएर ग्रो भएको छैन उठेर अलिकति स्मार्ट भएर गर यता हेर्नु दाइ फेरि दुवा फाल्दिनु त लो गाइस सी यू बाइ बाइ सपना हो यहाँ हालिदिनु रातो निकाला चौरी परेछ
ओके आएको छ हामी त एकछिनमा ढुक्क जाऊँ न सर हैन कि अझ ढिलो भएको छ बस सुन्दरी ठन्डी महिना जाडो